सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई एकमुष्ट नमस्कार। आज खास गरी हामीले एउटा ऱ्यालीको आयोजनाबाट डेङ्गु लगायतका रोगहरूको सन्देश सम्प्रेषण गर्दै नगर परिक्रमा गऱ्यौँ र आजको कार्यक्रम विशेष किन यसरी यसर्थ विशेष किन रह्यो भने सम्पूर्ण वडाबाट र नगरपालिकाबाट जति पनि कर्मचारीहरू हामी छौँ सबै कर्मचारी साथीहरू आज यो अभियानमा जोडिनु भएको छ। त्यसका लागि म टोखा नगरपालिकाको तर्फबाट र प्रमुख प्रशासकीय अधिकारीको तर्फबाट सम्पूर्ण कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँहरूलाई। यस्तो चन्चलापुर घाममा यहाँहरू लामो ऱ्यालीमा जोडिनु भएको छ र यसले नगरवासीलाई एउटा छुट्टै उत्साह एउटा छुट्टै सन्देश प्रवाह गरेको मैले ठानेको छु र यो अभियानमा अझ पनि विभिन्न सरकारवाला पक्षहरू जोडिने इच्छा व्यक्त गर्दै गर्नुभएको छ। त्यो हाम्रा लागि ठुलो एसेट हो, ठुलो खुसीको कुरा हो र 19 हप्तासम्म हामी यसरी यो कार्यक्रमलाई निरन्तरता दिइरहन पाएकोमा म असाध्यै धेरै खुसी छु र मलाई लाग्छ हाम्रो कर्मचारी साथीहरू पनि यो अभियानमा जोडिराख्नुभएका सम्पूर्ण कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ र हामीले अब यसलाई निरन्तरता दिनु नै पर्छ। हामी छुट्टै पहिचान स्थापित गर्नका लागि हामीले केही न केही काम गर्नुपर्छ भनेर हामीले हाम्रो जकेट पनि युज गरिरहेका छौँ। यो जकेटको मिसयुज हामीले गर्नु हुँदैन, यस्ता अभियानहरूमा मात्रै हामीले यो जकेटलाई युज गर्ने र आफ्नो ठाउँबाट नगरपालिकालाई दिने योगदान
सेवा प्रभावबाट पनि नगरपालिकालाई दिने योगदानमा यहाँहरू सम्पूर्ण कर्मचारी साथीहरू एकजुट भएर लाग्नु नै हुनेछ। व्यवसायिक धर्म हाम्रो मूल्य मान्यता र कर्मचारीले रहनुपर्ने पालना गर्नुपर्ने आचरणका कुराहरूलाई पालना गरेर हामीले सेवा प्रवाह गर्ने हो र त्यो सेवा प्रवाह गर्ने सिलसिलामा हामीले यो सरसफाइ अभियानलाई एउटा अभियानको रूपमा सन्देशमूलक ढङ्गबाट अगाडि बढाइरहेका छौँ। पक्कै पनि हामी सबैलाई यसले खुसी तुल्याएको छ। सेवा नै धर्म हो भन्ने यो गीताको सार र सम्पूर्ण धर्मको सार पनि सेवा नै हो। त्यसकारण हामी सेवा दिने कुरामा कहिले पनि सम्झौता नगरौँ र आफ्नो ठाउँबाट व्यस्त दिने प्रयास गरौँ। यति भन्दै यो अभियानमा, यो सरसफाइ अभियानमा आज जोडिनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई मुरीमुरी धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो थप कार्यक्रमहरू पनि छ, त्यो थप कार्यक्रममा पनि यहाँले जोडिएर नगरपालिकाको सेवा प्रवाहलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कुरामा यहाँले पक्कै पनि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्दै अनुरोध गर्दै आजको सरसफाइ अभियान यही विसर्जन भएको जानकारी पनि गर्दछु। धन्यवाद, नमस्कार।